प्रतिनिधि सभामा विनियोजन विधेयक माथिको छलफल लम्बियो। अझै महत्त्वपूर्ण चारवटा कार्यालयको छलफल बाँकी। दलीय सहमति नजुट्दा राष्ट्रिय सभाको समिति गठन गर्ने विषय कार्यसूचीबाटै हटाइयो। चीनको छ दिने भ्रमण पूरा गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। चीनसँगको सहकार्य वृद्धिमा बेजिङ भ्रमण अत्यन्तै सफल भएको दावी। राजधानीका 30 मध्ये 23 वटा प्रसूति दूध डेरीका 33 वटा ब्रान्डमा कोलिफर्म रहेको पुष्टि। सरकार मातहतका निकायको कार्यशैलीप्रति प्रश्न। टर्कीमा नयाँ राष्ट्रपति चयनका लागि मतदान सम्पन्न। प्रारम्भिक मतपरिणाम आजै आउने। र ह्यारी केनको ह्याट्रिक मद्दतमा इङ्ल्यान्ड विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। पनामा प्रतियोगिताबाट बाहिरियो। जापान र सेनेगल बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल लम्बिएको छ। संघीय संसद सचिवालयले आजै छलफल सक्ने तयारी गरे पनि कार्यसूचीमा रहेका 3 वटा मन्त्रालयका लागि छुट्याइएको बजेट र शीर्षकमाथिको छलफल समेत नसकिएपछि बैठक लम्बिएको हो। भोलि बिहान 11 बजे बस्ने बैठकमा पनि सोही छलफललाई निरन्तरता दिने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई, परराष्ट्र र गृह मन्त्रालयका लागि छुट्याइएको रकम र शीर्षकमाथि छलफल भएको हो। छलफलमा सांसदले उठाए ऊर्जा सङ्कट समाधान गर्ने उपयुक्त योजना आउन नसकेको, राष्ट्रिय गौरवका आयोजना द्रुत गतिमा अघि बढ्न नसकेको, सिंचाई आयोजना सञ्चालनका लागि पर्याप्त रकम विनियोजन हुन नसकेको आरोप लगाएका छन्। आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन हुनुपर्ने भन्दै सांसदले बिना नीति र बिना योजना भइपरि आउने खर्चको नाममा रकम छर्ने परिपाटीको अन्त्य हुनुपर्ने बताएका छन्। सो मन्त्रालयको खर्च कटौती गर्न प्रेम सुवाल, दुर्गा पौडेल, लक्ष्मी परियार, मीना पाण्डे, दिव्यमणि राजभण्डारी, देवेन्द्र राज कणेल र सञ्जय कुमार गौतमले प्रस्ताव पेश गर्नुभएको छ। प्रतिनिधि सभामा अझै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र राष्ट्रिय योजना सचिवालयको लागि छुट्याइएको रकम र शीर्षकमाथिको छलफल बाँकी छ। दलहरूबीच सहमति नहुँदा राष्ट्रिय सभाका विषयगत समिति गठन गर्ने विषय आजको कार्यसूचीबाट हटाइएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विषयगत समितिमा रहने सदस्यको मनोनयन गर्ने कार्यसूची थियो। दलहरूबीच कुन समितिमा को सांसद रहने भन्ने विषय नटुङ्गिँदा समिति गठनमा ढिलाइ भएको छ। नियमावली पारित भएको 2 साता बितिसक्दा पनि दलीय उदासीनताका कारण संसदीय समिति गठन हुन सकेको छैन। गत जेठ 27 गते पारित भएको राष्ट्रिय सभाको नियमावलीको परिच्छेद 18 को नियम 147 विषयगत समिति गठन गर्ने व्यवस्था उल्लेख छ। नियमावलीमा व्यवस्था भए अनुसार दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समिति गठन हुनेछन्। आजको बैठकको विशेष समयमा सांसदले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। कार्यसूचीमा एउटा मात्र विषय उल्लेख भएकाले सो विषय हटाएपछि आजको बैठक कार्यसूचीमै प्रवेश गरेन। राष्ट्रिय सभाको अर्को बैठक आगामी बिहिबार 1 बजेका लागि बोलाइएको छ। वर्षातका समयमा हुन सक्ने सम्भावित प्रकोप नियन्त्रण र उखु किसानलाई उचित मूल्य दिनुपर्ने लगायतका विषयमा सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष र शून्य समयमा सांसदले तराईमा हुने बाढी नियन्त्रण, किसानको उखुको उचित मूल्य निर्धारण र भुक्तानीप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। सरला कुमारी यादव, सरिता गिरी, सीताराम महतो लगायतका सांसदले तराईमा प्रत्येक वर्ष बाढीले क्षति पुर्याउने गरेको भन्दै सरकारको तयारीबारे जानकारी माग गरेका हुन्। यस्तै नेकपाका विरोध खतिवडाले मकवानपुरको मनहरी 4 का आरक्ष प्रभावित 300 परिवारलाई बसोबासको प्रबन्ध गर्न सरकारसँग माग गर्नुभयो। नेकपाकै शान्ता चौधरीले दाङमा मानव बस्तीमा रहेको सिमेन्ट उद्योगलाई त्यहाँबाट हटाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। श्यामकुमार श्रेष्ठले रामेछाप लगायतका जिल्लामा सवारी साधन आवागमनको लागि अलग्गै मापदण्ड बनाएकोमा चिन्ता व्यक्त गर्नुभयो। आशा कुमारी पिकले बझाङमा भएको चेलीबेटी बेचबिखन, हिंसा र दुर्व्यवहारका घटनाका दोषीलाई कारवाहीको माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँगको सहकार्य वृद्धिमा बेजिङ भ्रमण अत्यन्तै सफल भएको दावी गर्नुभएको छ। चीनको 6 दिने औपचारिक भ्रमण सकेर आज बिहान काठमाडौँ फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग भ्रमणले आपसी सहकार्यका लागि उत्कृष्ट वातावरण निर्माण गरेको उल्लेख गर्नुभयो।
चिनिया राष्ट्रपति शी जिनपिङले नेपाल रेल पुर्याउने आफ्नो भिजन रहेको कुरा वार्ताको क्रममा बताउनु भएको छ र संयुक्त वक्तव्यमा यो उल्लेख छ। यसर्थ छिटै नै हुन्छ, आवधिक ढङ्गले कुटनीति गर्दैनौँ, एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैनौँ, प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छौँ र हाम्रा छिमेकीहरूका बिचमा शान्ति सुसम्बन्ध र समझदारीको विकास होस्, सहकार्यको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसकारण हामी काड खेल्दैनौँ, हामी इमान्दार कुटनीतिक प्रयासहरू गर्छौँ, इमान्दार छिमेक सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ। चीनसँगको सहकार्यमा छिन्दुमा महावाणिज्य दूतावास खोल्ने नेपाल सरकारको प्रस्तावप्रति चीन सकारात्मक रहेको बताउँदै प्रधानमन्त्री ओलीले अघिल्लो भ्रमणमा भएका सहमति कार्यान्वयनका लागि बेजिङ प्रतिबद्ध देखिएको जानकारी दिनुभयो। चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच मित्रता, आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। प्रधानमन्त्री ओलीको वक्तव्य वाचन गरेर सुनाउँदै परराष्ट्र मन्त्री गेवालीले द्विपक्षीय छलफल र सम्पन्न सम्झौता समझदारीबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको उल्लेख गर्नुभयो। चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको, रेलमार्ग, ऊर्जा, यातायात, भौतिक पूर्वाधार, लगानी, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौता समझदारीहरूबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको छ। खास गरी दुवै देशबीच हस्ताक्षर सम्पन्न भएको रेलवे कनेक्टिभिटीका लागि सहयोग सम्बन्धी समझदारी पत्र एक महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ। यसबाट दुई मुलुकबीच आगामी दिनमा सीमा वारपार कनेक्टिभिटी बढाउन मार्ग प्रशस्त भएको छ। भ्रमणका क्रममा चिनिया राष्ट्रपति शी जिनपिङ, प्रधानमन्त्री ली खच्याङ लगायतसँग प्रधानमन्त्रीले उच्चस्तरीय भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्रीको भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलवे कनेक्टिभिटी सहकार्य, नेपालले कार्गो यातायातका लागि तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल, तातोपानी र रसुवा मितेरी पुल पुननिर्माण, ऊर्जा, आर्थिक, प्राविधिक लगायतका नौ समझदारी भएको छ। चिनिया पक्षले नेपालको पूर्वाधार विकासका क्षेत्रमा सघाउने तथा लगानी भित्र्याउन सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री ओली पत्नी राधिका शाक्य, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, ऊर्जा मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ लगायतको टोलीको नेतृत्व गर्दै गत मङ्गलबार बेजिङ जानुभएको थियो। राजधानीमा बिक्री हुने 30 मध्ये 23 प्रशोधित डेयरीका 33 ब्रान्डमा मानव स्वास्थ्यलाई हानि पुर्याउने कोलिफर्म नामको सूक्ष्म जीवाणु फेला परेको छ। कृषि मन्त्री चक्रपाणी खनालको नेतृत्वमा 15 दिन अघि जेठ 28 सङ्कलन गरिएका 42 दुधका नमुनामा हानिकारक जीवाणु फेला परेका हुन्। बबरमहल स्थित खाद्य तथा प्रविधि मातहतको केन्द्रीय प्रयोगशालाले आज तयार पारेको प्रतिवेदन अनुसार अन्तर्राष्ट्रिय स्तरको खाद्य सुरक्षा व्यवस्थापन प्रणालीमा आधारित आइएसओको प्रमाणीकरण गरिएको सरकारी स्वामित्वको दुग्ध विकास संस्थानदेखि लिएर 22 निजी तथा सामुदायिक डेयरीको दुधमा कोलिफर्म फेला परेको हो। कृषि मन्त्रालयले दुधमा कोलिफर्मयुक्त गरी दुध उत्पादन गर्न दुग्ध उद्योगहरूलाई निर्देशन तथा आचार संहिता लागू गरे पनि फेरि उपभोक्ताले दूषित दुध खान बाध्य भइरहेको देखिएको छ। यसअघि यी नमुनामा सरसफाइमा प्रयोग हुने सोडा फेला परेको थियो। मन्त्रालय मातहतको राष्ट्रिय दुग्ध विकास बोर्ड र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जिम्मेवार नहुँदा उपभोक्ता मिसावट र दूषित दुध लगायतका खाद्य नखान बाध्य भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश चारको स्थायी राजधानी तथा नामाकरण सम्बन्धी सुझावसहितको प्रतिवेदन प्रदेश सभामा आज टेबल भएको छ। अस्थायी मुकाम पोखरामा आज बसेको प्रदेश सभा बैठकमा प्रदेश राजधानी तथा नामाङ्कन सिफारिस गर्न बनेको समितिका संयोजक बिन्दु कुमार थापाले प्रतिवेदन टेबल गर्नुभएको हो। प्रदेश सभाको गत जेठ 21 गतेको बैठकमा थापाले समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदनमा राजधानी पोखरा र प्रदेशको नाम चारवटा सिफारिस गरिएको थियो। प्राथमिकताको आधारमा पहिलो गण्डकी, दोस्रो तमुवान मगरा, तेस्रो गोर्खा र चौथो धौलागिरी सिफारिस गर्दै समितिले संवैधानिक व्यवस्था बमोजिम निर्णय हुन उपयुक्त देखिने जनाएको छ। राजनैतिक दलबाट प्राप्त सुझावका आधारमा राजधानी पोखरा र प्रदेशको नाम गण्डकी राख्न समितिले सिफारिस गरेको छ। प्रदेश पाँचका प्रदेशसभा सदस्यहरूले आज प्रदेशसभाको लोगो सहितको पिन पाएका छन्। प्रदेशसभाको आज बसेको बैठक सकिए लगतै प्रदेश सभामुख पूर्णबहादुर घरतीले प्रदेशसभा सदस्यहरूले प्रदेशको लोगो सहितको पिन र कप हस्तान्तरण गर्नुभएको हो। सभामुख घरतीले मुख्यमन्त्री शङ्कर पोखरेललाई र
मुख्यमन्त्री पोखरेलले सभामुख घरतीलाई लोगो लगाइदिनु भएको हो। प्रदेश पाँचको लोगो गोलाकारभित्र सबैभन्दा माथि नेपालको झण्डा, पुन्था हिमाल, त्यस तल गौतम बुद्ध जन्मस्थल लुम्बिनी, वरपर धान र जौका बाला तथा तल लैङ्गिक समानता झल्किने गरी महिला र पुरुषले हात मिलाएको सङ्केत राखिएको छ। लोगो खुल्ला प्रतिस्पर्धाको आह्वान गरी तयार पारिएको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा सट्टेबाजीको नाममा 2,40,00,000 ठगी गरेका आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले ठगी आरोपित अमृत भन्ने नथमल अग्रवाल नागराजलाई काठमाडौँ पानीपोखरीबाट पक्राउ गरेको जनाएको छ। 48 वर्षीय अग्रवाल धनुषा जनकपुर नगरपालिका 3 का बासिन्दा हुन्। उनीमाथि भारतमा भएको आइपिएल क्रिकेटमा सट्टेबाजीमा रकम राख्दा 3 महिनामा तेबर हुन्छ र हारेमा रकम फिर्ता हुन्छ भने प्रलोभन देखाएर 2,40,00,000 ठगी गरी सम्पर्कविहीन भएको आरोप लागेको प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीले जानकारी दिनुभयो। पक्राउ परेका अग्रवालमाथि थप अनुसन्धान कार्य जारी रहेको प्रहरीले जनाएको छ। मुलुकी ऐन ठगी महलको दफा 4 अनुसार 5 वर्षसम्म कैद र बिगो फराई, बिगो बमोजिम जरिवाना हुने व्यवस्था छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ठूलो परिमाणको लागु औषध चरेस र अफिमसहित एक भारतीय नागरिकलाई काठमाडौँबाट पक्राउ गरेको छ। ब्युरोबाट खटिएको टोलीले भारत बिहारका 25 वर्षीय मेराज आलमलाई 213 किलो चरेस र 2 किलो 250 ग्राम अफिमसहित नियन्त्रणमा लिएको ब्युरोका डिआइजी ठुले राईले जानकारी दिनुभए। प्रहरीका अनुसार उनले नेपालमा उत्पादित चरेस र अफिम भारतको दिल्लीसम्म लैजाने तयारी गरेको बयान दिएका छन्। प्रहरीले लागु औषध धुवानीमा प्रयोग गरेको भारतीय नम्बरको ट्रक समेत नियन्त्रणमा लिएको छ। पक्राउ परेका आलम चरेस ओसार पसारमा संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तस्करीका मुख्य नायकी भने फरार रहेको प्रहरीले जनाएको छ। यसैबीच नेपाली सेनाका मेजर धीरेन्द्र जङशाही लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका छन्। सुर्खेत वीरेन्द्रनगर घर भएका मेजर शाहीलाई बाँकेको ढकेरीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीसँगै ब्राउन सुगर कारोबारी राप्ती सोनारी गाउँपालिका नौका रिम पौडेल पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट 30 ग्राम लागु औषध ब्राउन सुगर बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शाहीले आफू नेपाली सेनाको मेजर रहेको र बाँकेको शमशेरगञ्ज स्थित श्री मेयर गणमा कार्य रहेको बताएका छन्। दुवैजना विरुद्ध जिल्ला अदालतबाट लागु औषध ओसार पसार मुद्दामा म्यादली थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी टेकबहादुर तामाङले बताउनुभयो। उनीहरू दुवैजनालाई जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा राखिएको छ। झापा र मोरङमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। कोशी राजमार्गको विराटनगर खण्डमा 29P4225 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा धरानका अजय राईको मृत्यु भएको हो। मोटरसाइकल पछाडि बसेका धरानकै उमेश राई गम्भीर घाइते भएका छन्। उनको विराटनगर स्थित एक अस्पतालमा उपचार भइरहेको छ। यस्तै झापाको बुद्धशान्ति गाउँपालिकामा 21K6581 नम्बरको टिप्परले 7P4182 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक स्थानीय लक्ष्मण खतिवडाको मृत्यु भएको छ। पछाडि बसेका साइल शेर्पा घाइते भएको प्रहरीले जनाएको छ। यस्तै अध्ययनका लागि जापान गएका एक नेपाली सुतेकै अवस्थामा मृत फेला परेका छन्। गुम्बाकेनमा बस्दै आएका सिन्धुपाल्चोकका 27 वर्षीय सूरज थापाको मृत्यु भएको नेपाली साझा समाज जापानका अध्यक्ष बुद्धि शेरचनले जानकारी दिनुभयो। अस्ति शुक्रबार राति कामबाट फर्केर सुतेका थापा हिजो बिहान 10 बजे मृत फेला परेको अध्यक्ष शेरचनले बताउनुभयो। बिहान काममा नगएपछि उनी काम गर्ने कम्पनीले सँगै बस्ने साथीलाई सम्पर्क गर्दा मृत्यु भएको खुलेको थियो। थापाको शव स्थानीय प्रहरी प्रमुख कार्यालयमा राखिएको छ। सप्तरीको राजविराज विमानस्थलबाट नियमित उडान आज सुरु भएको छ। राजविराज विमानस्थलमा श्री एयरलाइन्सले नियमित उडान सुरु गरेको हो। श्री एयरलाइन्सको 52 सिटे जहाज आज दिउँसो 42 जना यात्रु र चालक दलका 4 जना गरी कुल 46 जना सहित विमानस्थलमा अवतरण गरेसँगै नियमित उडान सुरु भएको हो। लामो प्रतीक्षापछि आजदेखि नियमित उडान सुरु भएपछि सप्तरीवासी उत्साही भएका छन्। 2016 सालमा उद्घाटन भएको सो विमानस्थलबाट लामो समय पश्चात नियमित उडान सुरु भएको हो। श्री एयरलाइन्सले हप्तामा शनिबार र मङ्गलबार बाहेक अन्य 5 दिन दैनिक एउटा उडान गर्ने जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार झिनो अङ्कले बढेको छ। नेप्से परिसूचक आज 1.35 अङ्कले बढेर 1219.81 अङ्कमा पुगेको छ।
आज कारोबार भएका 9 कम्पनी समूहमध्ये बैङ्क, विकास बैङ्क, वित्त, बिमा र उत्पादनमूलक कम्पनी समूहको उपसूचक बढेको छ। आज सेयर बजारमा 167 कम्पनीका 3,235 कारोबारबाट 20,93,00,000 रुपियाँ बराबरका 7,50,936 किता सेयर किनबेच भए। सबैभन्दा बढी नेसनल लाइफ इन्सुरेन्स कम्पनीको संस्थापक सेयर 2,00,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा भएको नयाँ राष्ट्रपति चयनका लागि मतदान सम्पन्न भएको छ। निर्वाचनको प्रारम्भिक मतपरिणाम स्थानीय समयअनुसार आज सार्वजनिक हुने बीबीसीले उल्लेख गरेको छ। दोस्रो कार्यकालका लागि उम्मेदवारी दिएका राष्ट्रपति रिसेप तैयप एर्दोगान र सेन्टर लेफ्ट उम्मेद्वार मोहरमबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यद्यपि राष्ट्रपति एर्दोगानले 50%भन्दा धेरै मत आफ्नो पक्षमा खसेको दावी गरेका छन्। एर्दोगान पुनः विजयी भई टर्कीमा लोकतन्त्र धरापमा पर्ने उनका आलोचकले बताउँदै आएका छन्। 2016 कुप प्रयासपछि एर्दोगानले आफ्नो आलोचकलाई पक्राउ गरी जेल चलान गर्दै आएका छन्। बेलायती राजकुमार विलियमले मध्यपूर्वी मुलुक इजरायल र प्यालेस्टाइनको 5 दिवसीय शाही भ्रमण गर्ने भएका छन्। पहिलो पटक दुवै मुलुकको आधिकारिक शाही भ्रमण हुन लागेको बीबीसीले उल्लेख गरेको छ। राजकुमार विलियमले दुवै मुलुकका प्रधानमन्त्रीसँग भेट गर्ने कार्यतालिका छ। राजकुमार विलियमले सुरुमा जोर्डनका समकालीन राजकुमार अल हुसेन बिन अब्दुल्लाह द्वितीयसँग भेट गर्ने कार्यक्रम रहेको छ। पछिल्लो समय इजरायल र प्यालेस्टाइन बीच शान्ति युद्ध शीत युद्ध चलिरहेका बेला राजकुमार विलियमको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। अब वर्ल्ड कप स्पेशल। फिफा वर्ल्ड कप रशिया 2018 स्पेशल। रसिया विश्वकप फुटबल अन्तर्गत समय यसमा रहेको टोली जापान र सेनेगल बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। एकाटेरिङ वर्ल्ड एरेना रङ्गशालामा जारी खेलमा 1-1 बराबरी भएको छ। सेनेगलले 11 मिनटमा 1 गोल गरेको थियो भने जापानले 34 मिनटमा गोल फर्काएको छ। यसअघि ह्यारिकेनको ह्याट्रिक मद्दतमा इङ्ल्यान्ड रसिया विश्वकप फुटबलको अन्तिम 16 प्रवेश गरेको छ। समूह जीमा इङ्ल्यान्ड र बेल्जियम नकआउट चरणमा प्रवेश गरिसकेका छन्। अन्तिम म्याचमा यी दुई बीचको भिडन्तले समूह विजेताको टुङ्गो लगाउनेछ। यो समूहबाट ट्युनिसिया र पानामा घर फर्किने टोलीमा परेका छन्। निज्नी नोभगोरोड रङ्गशालामा भएको खेलमा पनामालाई 6-1 अन्तरले पराजित गर्दै इङ्ल्यान्ड विजय भएको हो। जारी विश्वकपमा अहिलेसम्मकै सर्वाधिक गोल भएको खेलमा केनले 2 पेनाल्टी र अर्को डिफ्लेक्टेड सटमा गोल गर्दै ह्याट्रिक पुरा गरे। इङ्ल्यान्डका जोन स्टोनले खेलको 8 मिनटमा अग्रता दिलाएका थिए। पहिलो हाफमै 5-0 अग्रता लिएको इङ्ल्यान्डका लागि स्टोन्सले 40 मिनटमा दोस्रो गोल गरे। त्यसअघि जेसी लिङ्गार्डले 36 मिनटमा गोल गर्दै टोलीको अग्रता तेब्र पारेका थिए। दोस्रो हाफको 62 मिनटमा केनले ह्याट्रिक पुरा गर्दा इङ्ल्यान्डले 6-0 अग्रता बनाएको थियो। 78 मिनटमा फिलिप वालोएले पानामाका लागि सान्त्वना गोल फर्काए। 1966 विश्वकप जितेता महाकुम्भमा इङ्ल्यान्डले 4 भन्दा बढी गोल गरेको यो पहिलो अवसर हो। जर्मनीलाई फाइनलमा हराए यता इङ्ल्यान्डले सो अन्तरको जित आत्मसात गर्न सकेको थिएन। इङ्ल्यान्डले पहिलो खेलमा ट्युनिसियालाई 2-1 हराएको थियो। पानामा भने बेल्जियमसँग 3-0 पराजित भएको थियो। अब वर्ल्ड कपमा बाँकी प्रसङ्ग। आजको तेस्रो खेलमा मध्यराती 12:15 कजान एरिनामा पोल्यान्ड र कोलम्बिया भिड्नेछन्। विश्वकपको समूह एच अन्तर्गतका दुई टोलीले यसअघिका प्रतिस्पर्धामा उल्लेख्य प्रदर्शन गर्न नसकेको सम्झँदै दुवै टोली जित सुनिश्चित गर्ने सुरमा छन्। यसअघि जापानसँगको खेलमा गतिलो प्रदर्शन गर्न नसकेको कोलम्बिया र सेनेगलसँग हारेको पोल्यान्डलाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव छ। जापान विरुद्धको खेलमा रातो कार्ड खाएर पोल्यान्ड विरुद्धको खेल गुमाएका कार्लस सान्चेजको अभाव कोलम्बियाली टोलीलाई निश्चित रूपमा खड्किनेछ। पहिलो खेलका गोलकर्ता जुआन फर्नान्डो क्विन्टेरोसँग कोलम्बियाली फ्यानले सकारात्मक आशा गरेका छन्। सेनेगलको दबावपूर्ण खेलमा 86 मिनटमा गोल गरेका जेग्रोज किचिबियाको प्रदर्शन महत्वपूर्ण रहनेछ। विश्वकप छनौटमा 16 गोल गरेका रोबोट लेभान्डोस्की पोल्यान्डको फ्यानको आशाका धरोहर हुन्। यसअघि भएको एकमात्र भेटमा कोलम्बियासँग भोगेको हारको बदला लिन पोल्यान्डलाई राम्रो अवसर आज रहनेछ।
डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार, शुभरात्री।